बस्ने यतापट्टि हो, यहाँनिर बस्ने दुइटा खुट्टा हाल्यो। जहाज परीक्षण उडान गर्न थालेको छ यता ल। ओ माय गुडनेस, उड्यो! वाओ! ल है ल, प्रकाश सर छोडिदिनु है, ल्यान्ड हुन थाल्यो। ओ माय गुडनेस, ओ हो ओ, हात्ती काट्यो। यस्तो आफै हावाले उडाउला जस्तो मान्छेले कसरी यो जहाज उचालेछ भनेर भनिरहनु भयो होला होइन। खासमा यो जहाज चाहिँ बुद्धया जस्तै देखिने ठ्याक्कै यो चितवनको एकजना भाइ अवय परियारले बनाएको जहाज हो, र यो जहाज उडेको पनि हामी तपाईँलाई सररररर देखाउँछौँ। यो जहाज मैले उचालिरहेको छु, यो उचाल्ने मात्र होइन हावामा आफै पनि उड्छ। र अवय भाइको स्टोरी, यो जहाज कसरी बनाउनु भयो, उहाँले मोटर सोटर हालेर टक्क लगाएर जहाज जस्तै बनाउनु भएको छ, त्यही पनि यो पेन्ट सेन्ट आठ पनि ठ्याक्कै बुद्धयारको जस्तो बनाइरहनु भएको छ, यो चाहिँ कसरी बनाउनु भयो, कति समय लाग्यो, के छ भनेर उहाँको स्टोरी लिनको लागि हामी यति बेला चितवन अवय परियारको घरमा आएका छौँ। र यो जहाज हावाले उडाउने मान्छे जस्तो म, यो जहाज उचाल्दा निकै गाह्रो भयो, मलाई राखिदिन्छु अब, अनि हामी यसलाई उडाएको तपाईँलाई हेर्छौँ। यो भिडियो नकाटिकन हेर्नु होला। सरर उडे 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 उडे। हजुर, हामी धावन मार्ग आइसक्यौँ, तर यो प्लेनको मालिक अथवा यो पाइलट चाहिँ आउनु भएको छैन। पाइलट बिना प्लेन चल्ने कुरा पनि भएन, पाइलट बिना प्लेन उड्ने कुरा भएन, पाइलट नै भेटाएन मैले। पाइलट कहाँ जानुभयो? ए पाइलट खोजो, पाइलट हो, यो धवान मार्ग हो। फाइनल्ली ल, यो प्लेन मैले उचालिरहेको छु नि, यो प्लेनको पाइलट असली पाइलट उहाँ हुनुहुन्छ, र यो प्लेनको मेकानिकल पार्ट हेर्ने सबै कुराहरू इन्जिनियर पनि उहाँ नै हो है। ल उड्छ नि यो प्लेन, उड्छ उड्छ, उडेन भने नि नउड्ने चाहिँ कुरै हुँदैन, उडेन भने त बिल्ला हुन्छ यार। ल जाउँ ल है, हामी प्लेन लिएर जाँदैछौँ धवान मार्ग हुँदै। अब यो प्लेन उडेन भने चाहिँ खत्तमै हुन्छ, यो भिडियो हालिदिन। एकदमै ए, मैले के लगाएर आएको छु, यो चप्पल लगाएर आएर चाहिँ कुन हो प्लेन उड्ने ठाउँ? उता हो, यहाँ तार छ नि, तार टाढै हो। कहाँ पुगेपछि यो प्लेन उडाउने हो? अब यहीँ हो, यहीँनिर अब 100 मिटर त्यहीँ टाढा भनेपछि नजिकै छ होइन, यही नजिक धवान मार्ग होइन। हजुर, भनेपछि यो प्लेन उड्छ नि, उड्न त उड्न उड्छ, मजाले उड्छ है। ल हामी चाहिँ प्लेन उडाउनको लागि जाँदैछौँ, र मेरो साथमा हुनुहुन्छ यो प्लेनको इन्जिनियर तथा प्लेन उडाउनेलाई पाइलट त भन्नु पऱ्यो नि होइन, पाइलट पनि हुनुहुन्छ उहाँ चाहिँ। ल हेरौँ है, ल अब दर्शकहरूलाई परिचय पनि दिउँ है त तपाईँको। तपाईँको नाम? मेरो नाम अभय परियार। अभय भाइ, कति वर्ष पुग्नुभयो? म 18 वर्ष लागेँ। आमा, 18 वर्षको उमेरमा पाइलट बन्नुभयो? न। अनि अहिले कति क्लासमा पढ्नुहुन्छ? अहिले म 11 भनौँ अब। ए, 11 कक्षामा पढ्नुहुन्छ अनि पाइलट बनाइसक्नुभयो? अनि यो कहिलेदेखि यस्तो थाल्नुभयो? यस्तो बनाउन भयो धेरै, 6-7 वर्ष भयो भनौँ। ए, सानैदेखि नै है? हजुर। ए, अनि सुन्नु न, अघि हामी तपाईँको घरमा गएको होइन, हजुर, मम्मीले त यो मेरो छोरो बिग्रियो, खत्तम भयो भनेर भन्नुभएको रहेछ पहिला। अहिले के भन्नुहुन्छ? आजभोलि चाहिँ एकदमै खुसी हुनुभएको बाबु, हरेक मिनटमा बाबु यो खाऊ न, बाबु यो गर न, यताउति होइन, फलफुल काटेर ल्याइदिनुहुन्छ, बाबु खान्छ फलफुल, यताउति सोधिरहनुहुन्छ, माया गर्नुहुन्छ अझै भनौँ। हामी जाने यता के त, यही यहीँ यहीँनिर अब यहीँबाट यसरी उडाउने हामी। ए, यो धवन मार्ग आयो, यहीँबाट यसरी टेक अफ गरेर यही खाली चौरमा हामीले उडाउने। उड्छ, मजाले नै उड्छ, अलिकति केही फरक पर्दैन भनौँ न, सानो पनि छ शरीर। उडाएर हेरौँ है त। हस्, अब उडाएर हेरौँ ल। यो प्लेन भाइले चलाउनुहुन्थ्यो, आज चाहिँ यो प्लेन मैले चलाउँदैछु, यो बस्ने चाहिँ कहाँ हो? बस्ने यतापट्टि हो, यहाँनिर बस्ने दुइटा खुट्टा हेरेर हाल्यो। भनेपछि एक दिन
अवश्य पनि आज यति सानो प्लेन बनेको तपाईले देख्नु भएको छ नि हरेक कामको सुरुवात सानो सानो चीजबाट हुन्छ तपाईले वनमा लागेको डडेलो पनि सुरुमा सानो झिल्काबाट लागेको हो भन्ने कुरा थाहै छ हैन त्यो कारणले गर्दा तपाईले समझिनुस् यो वनमा लागेको डडेलोको एउटा सानो झिल्का हो यसले यो झिल यो तलमाथि पनि गर्छ हो है ल फ्यान छ ल यो हेर्न त यो पनि यो पुच्छर यहाँ यहाँ देखन त ल यो पुच्छरको पुच्छर माथि गर्न त ल हेर्नु यो पुच्छर माथि गयो तल जान्छ तल गयो अनि यो कति बेला यो पुच्छर माथि गर्यो नि कति बेला तल गर्यो नि यो चाहिँ माथि गराउँदाखेरि माथि प्लेन माथि जाने हो अनि यो तल गर्दाखेरि तल आउने हो अनि यो कुरा मलाई पनि थाहा थिएन जब कि अब पढाइको हिसाबले तपाईँभन्दा पनि अलिकति धेरै पढाएको छु त उमेरको हिसाबले तपाईँभन्दा पनि धेरै उमेर खाएको छु यही कुरा सामान्य कुरा त मलाई थाहा छैन तपाईँलाई कसरी थाहा भयो एघार क्लासमा पढ्नुहुन्छ बल्ल अठार वर्षको हुनुभयो हजुर मैले चाहिँ अब यसमा इन्ट्रेस्ट ला भएर गुगलतिर यताउति इन्टरनेटतिर सर्च गरेर थाहा पाएको आहा हेर्नु त मान्छेले चाह्यो भने जे पनि हुन्छ नि होइन सर र उतातिर देखाइदिनु त उता उता हाम्रो अडियन्स दर्शकहरूतिर देखाइदिनुहोस् ल यहाँ धेरै व्यक्तिहरू आउनु भएको छ हातै काट्यो फेरि अनि प्लेनको पङ्खाले हात काट्छ भन्ने पनि थाहा थिएन क्या तपाईँलाई होइन त हात काट्यो रगतै आयो फाइनल्ली यहाँ धेरैजना दर्शक नि आइसक्नु भयो होइन ल प्लेन रेडी छ रनवेमा कुकुर पनि आएको छ अब जहाज उड्न थाल्यो ओ माई गुडनेस ल प्लेन उड्न थाल्यो है ल है अगाडिको टायर ल ल ल यता जाम यता जाम ल जहाज उड्दैछ होइन उड्न थाल्यो जहाज सरर उड्छ त्यहाँबाट रनवेमा कुकुरले पो डिस्टर्ब गरिरहेछ ओ यो रनवेमा कुकुरलाई हटाम दर्शकवृन्द अभय परियारले बनाएको जहाज परीक्षण उडान गर्न थालेको छ यता ल ओ माइ गुडनेस उड्यो वाओ आकाशमा उडेको छ अभय परियारले बनाएको जहाज चितवनका एक युवाले यो आर्मीको फाइटर प्लेन बनाएका थिए र परीक्षण उडान गरेका छन् र सफलतापूर्वक प्लेन उडेको छ हेरौँ कति बेर आकाशमा उड्छ र कसरी झर्छ भनेर यताबाट अभयले चलाइरहेका छन् ल हेर्नुहोस् यसरी आकाशमा उडेको छ अभय परियारले बनाएको यो फाइटर नेपाली आर्मीको जस्तो देखिने फाइटर प्लेन भनेका छन् उनले र त्यो उडिरहेको छ आकाशमा कस्तो गजबको देखेको छ आहा हरेक कुरा सानोबाट सुरुवात हुन्छ अब अहिले पनि यो सानो यो विभिन्न कुराहरू जुटाएर अध्ययन गरेर बनाएका छन् भने पक्कै पनि उनलाई राम्रो मौका र अवसर मिल्यो भने राम्रै काम गर्नेछन् तपाईँलाई थाहा छँदैछ नि विश्वको सबभन्दा बुद्धिमान मानिने इलोन मस्क विश्वको सबभन्दा धनी व्यक्ति इलोन मस्कले पनि सो अध्ययन गरेर रकेट साइन्स पढेका थिए भन्ने खालको कुरा पनि हामीले विभिन्न कथा स्टोरी उनको बायोग्राफीमा थाहा पाउँछौँ त्यसै गरी अभयले पनि एउटा सानो सुरुवात गरेका छन् पक्कै पनि उनी सफलता चुन्नेछन् र चुनुन् सफलता चुमुन् भनेर हामी उनलाई शुभकामना दिन चाहन्छौँ जहाजका पाइलट यहाँ छन् अब ल्यान्ड हुन थाल्यो ल अब यता हावाको वेग पनि अलिकति बढिरहेछ अहिले त्यहाँबाट हटौँ है ल है ल्यान्ड हुन थाल्यो ल्यान्ड हुन थाल्यो ल है ल्यान्ड हुन थाल्यो ल ल्यान्ड हुन थाल्यो ल है प्रकाश सर छोडिदिनु है ल्यान्ड हुन थाल्यो ओ माई गुडनेस ओ हो ओ माई गड ल ल्यान्ड गरे पाइलट सफल कस्तो मजाले गर्नुभयो भन्नु त अहिलेसम्म के अहिलेसम्मको एकदमै बेस्ट ल्यान्डिङ हो मेरो है हजुर वाउ वाउ भोपाल दामी सफल हुनुभयो निकै एक्साइटेड हुनुहुन्छ कस्तो लागेको छ बुवा एकदम राम्रो छ हाम्रो हेर्नुहोस् त तपाईँकै गाउँ ठाउँमा यति ट्यालेन्ट मान्छे त्यो पनि अठार वर्षको भाइ एकदम हाम्रै अब आफ्नै छोरा हो खुसी लागेको छ धेरै धेरै खुसी लागेको छ मान्छेले आँटे के गर्न सकिन्न र है सकिन्छ मान्छेले गरेका कुरो त हुन् मजाले तपाईँले बनाएको प्लेन मजाले उड्यो र मजाले ल्यान्ड पनि गर्यो हजुर कस्तो खुसी एकदमै खुसी म त यो पहिलोचोटि हो यसरी उडेर ल्यान्ड गरेको ल्यान्डिङ चाहिँ फर्स्ट टाइम मैले रनवेमै मतलब भनौँ न रोडमै रनवे रोडमै ल्याएर ल्यान्ड गर्न सफल भयो यो पहिलोचोटि है पहिलोचोटि भनेपछि झन् पछि झन् तपाईँको यो आविष्कारमा निखारता आइरहेको छ हजुर
बिस्तारै बिस्तारै सिक्दै गएको छु भनौँ. अब जस्तो यो प्लेनहरू उड्नको लागि, जहाजहरू उड्नको लागि त यो फ्यानको पनि महत्त्वपूर्ण भूमिका हुन्छ है. यो एकदमै पङ्खा नै हो. अनि यो पङ्खा दुईवटा मात्र छ मजा, यही पङ्खाकै आधारमा यो प्लेन उड्ने हो अथवा के के चिजले गर्दा यो प्लेन उड्न सकेको छ? यो प्लेनले पहिला सुरु त्यही पङ्खा नै भनौँ, अनि त्यसपछि हाम्रो यो विङको कारणले पनि हो, विङले पनि धेरै हो भूमिका नै हो भने. अनि त्यसपछि यसो यो तपाईँले तलमाथि गराउनुहुन्थ्यो है, अघि उड्ने बेला तलमाथि भइरहेको थियो हजुर. यो दुइटा सँगै हुन्छ, यसले महत्त्वपूर्ण भूमिका खेल्छ हो हजुर. यसले चाहिँ उड्ने बेला कस्तो हुन्छ र यो तल झर्ने ल्यान्ड गर्ने बेला कस्तो हुन्छ? यो यसले यिनीहरूको काम भनेको चाहिँ, यो विङको यो काम भनेको चाहिँ, यसलाई चाहिँ एलोरोन भन्छ. एलोरोनको काम भनेको चाहिँ प्लेनलाई टिल गर्ने हो, राइट र लेफ्ट टिल गर्ने, टर्न गर्ने भनौँ. भनेपछि यो टर्न भएन भने चाहिँ घुम्दैन हो हजुर? यो यो तलमाथि भएन भने घुम्दैन हो हजुर, सिधै गइरहन्छ प्लेन. अब जस्तो तपाईँले यो प्लेन अलावा अरू के के चिजहरू बनाउनु भएको छ? मैले प्लेनमै हो अहिले त फोकस गर्ने, पुरै प्लेनै हो. जस्तो अहिले त निकै नै सानो प्लेन छ, पछि चाहिँ मजाले बसेर पनि उडाउन सक्ने प्लेन बनाउनुहुन्छ? सक्छु होला. त्यसको लागि त लगानी पनि चाहिन्छ होला नि, होइन? लगानी नै चाहियो पहिला त. देशमा राष्ट्रिय आविष्कार केन्द्र छ भन्ने कुरा थाहा छ कि नि तपाईँलाई? थाहा छैन है. मैले यही भिडियो मार्फत ध्यान आकर्षण गर्न चाहन्छु, विशेष गरी महावीर कुन दाजु जसले नयाँ नयाँ सोच, नयाँ नयाँ आविष्कार गर्ने व्यक्तिहरूलाई आफ्नो संस्थामा आबद्ध गरेर यस्ता आविष्कार गर्ने परिपाटीहरू मिलाउनु भएको हुन्छ. महावीर कुनजी समक्ष यो भिडियोलाई पुर्याइदिनु होला, र भाइको यो किसिमको जुन प्रतिभा छ, उहाँले यसरी यो उमेरमा प्लेन उडाउन सफल हुनुभएको छ, पक्कै पनि भविष्यमा अझ उहाँले सहयोग र साथ महावीर पुञ्जीको पाउनुभयो, राष्ट्रिय आविष्कार केन्द्रको पाउनुभयो भने अझ ठुला ठुला आविष्कारहरू गर्न सक्नुहुनेछ, त्यो हामीले देखिसकेका छौँ, लक्षण देखिसकेको छ. महावीर पुञ्जीलाई चिन्नुहुन्छ? सुनेको छु नाम, मैले नाम सुन्नुभएको छ. ओके, उहाँ राष्ट्रिय आविष्कार केन्द्रको सञ्चालक हुनुहुन्छ, संस्थापक हुनुहुन्छ र नेपालको वैज्ञानिक पनि हुनुहुन्छ. उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूले साथ सपोर्ट दिनुभयो भने म केही गरेर देखाउँछु भन्ने आँट छ मलाई. पक्कै पनि उहाँहरूले साथ सपोर्ट दिनेछ, राष्ट्रिय आविष्कार केन्द्रले यस्तै व्यक्तिहरूलाई साथ सपोर्ट दिनेछ, त्यो हामीले ढुक्क साथ भन्न पनि सक्छौँ. र आज यो प्लेन उडेको छ, धवान मार्ग तपाईँले देख्न सक्नुहुन्छ. यस्तो किसिमको धवान मार्गमा साँच्चीकै प्लेनले ल्यान्ड गर्दा अथवा टेक ओभर गर्दा फेरि एक्सिडेन्ट हुने सम्भावना हुन्छ, तर यो त मजाले होइन, यो गल्लीमा ढुङ्गै ढुङ्गाको गिटी ग्राभल रोडमा मजाले टेक ओभर गऱ्यो, मजाले ल्यान्ड गऱ्यो होइन, कस्तो अचम्म. अब जस्तो यहाँ चाहिँ धेरैजना व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ तपाईँले यस्तो काम गरेको देख्दा? उहाँहरूले चाहिँ मोटिभेट गर्नुहुन्छ, अझै बनाउँदै जाऊ, अझै यसमै लागिरह भन्नुहुन्छ. जस्तो हिजोको दिनमा त तपाईँलाई धेरैले कस्तो यो के बनायो होला होइन, नचाहिने नचाहिने के काम गरेको होला, पागल जस्तो पो छ तपाईँको छोरो भन्ने पनि घर परिवारलाई पनि भन्ने जस्ता कुराहरू पनि आयो अरे होइन. अब अहिले चाहिँ ती व्यक्तिहरूले के भन्छन्? यो बारेमा चाहिँ मलाई त्यति थाहा भएन, बाबाहरूलाई थाहा हुन सक्छ हजुर. ओके, अब यो यो प्लेन उड्नको लागि चाहिने चिजहरू के के छ यहाँ, आवश्यक चिजहरू? आवश्यक चिज अब भन्न मिल्छ, हरेक चिज नै हो आवश्यक. अब भनौँ यो रिमोटकै कुरा गर्ने हो भने, यो कस्तो, यो गेम खेल्ने रिमोट त होइन नि? होइन होइन, यो त त्यस्तै देखिन्छ तर होइन, यो यो चाहिँ यस्तै हेलिकप्टर, प्लेन, ड्रोन, आरसी कार, यस्तै यस्तै सबै थोकलाई हो, सबै चिजहरू उडाउँछ हजुर, सबै थोकलाई. यसलाई चाहिँ बनाउने हो यो आफैले? आफैले बनाउने होइन, यो चाहिँ पुरै एसेम्बल आउँछ, चाइनाबाट आउँछ यो, यो खुल्लामा आउँछ क्या, यस्तै यस्तै बनाउनलाई. अनि तपाईँले कसरी ल्याउनु भयो यति सानो उमेरमा, यस्तो यस्तो चिजहरू कसरी जुटाउनु भएको छ? यो चाहिँ नेपाल नेपालमा अनलाइन सपिङ छ, त्यहीँबाट मैले ल्याउँछु, दराज अनलाइन सपिङबाट त्यहाँ पाइँदो रहेछ. मैले पछि थाहा पाएको थियो 2019-18, त्यसबाट मैले आफ्नो पैसा जम्मा गरिदिएँ अनि पछि किनेको. यो पनि यति छिटो किनेको होइन, एकदमै महँगो पर्छ, एकदमै सबसे महँगो. तपाईँले जति पनि प्लेनहरू बनाउनु भएको छ नि, बुद्ध इयर, तारा इयर, के भयो